नेपाल कृषि प्रधान देश पछिल्लो समयमा युवा शक्ति विदेशिँदा उर्वर भूमि बाँझो र जंगलमा परिणत हुँदै आएका छन्। कृषि कर्म गर्न रुचाउने जनबल नहुँदा खाद्यान्नमा परनिर्भरता बढ्दै गएको छ। कृषि कर्मलाई लाज र हेलाको रूपमा लिँदा काम गर्ने इच्छा शक्ति समेत कमी हुँदै गएका छन्। तर सिन्धुलीको तीनपाटन गाउँपालिकामा महिला आफै समूह गठन गरी सामूहिक खेती सुरु गरेका छन्। आफ्नै बाँझो रहेको जमिनमा व्यवसायिक कृषि खेती गरी आय आर्जन गर्न सकिने अठोटका साथ महिला कम्मर कसेर तरकारी खेतीमा लागेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। बिहान बेलुका घरको धन्दामै सीमित रहने महिला यति बेला समूह गठन गरेर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। तीनपाटन गाउँपालिका एकका 17 जना महिलाले ठेडी खोलामा 2 बिघा क्षेत्रफलबाट व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। बाँझो जमिनमा तरकारी खेती गरी आमदानी गर्ने लक्ष्यका साथ महिला तरकारी खेतीमा लागेका हुन्। खेती चाहिँ आय आर्जनको लागि ठिक माध्यमबाट नै पैसा कमाउन सकिन्छ भन्ने आय सोचले नै हामीले यो तरकारी खेती गरेका। महिलाले व्यावसायिक तरकारी खेती गर्ने लक्ष्यका साथ प्रगतिशील कृषि समूह गठन गरेपछि उडाले समेत महिलाको प्रयासलाई सहयोग गर्दै आएको छ। स्थानीय स्तरमा तरकारी उत्पादन गर्ने महिलालाई उडाले आवश्यक सहयोग पनि गर्ने गरेको छ। हामीले सामूहिक खेती सानो केही कृषक समूह बनाएर लानुपर्छ भनेर केही स्थानीय तहको सहयोग केही कम मागेर केही हामी आफै कृषक समूह 17 जना जम्मा पारेर केही पछाडिएका महिला दिदी बहिनीलाई केही उत्थान उठाएर अब केही हामी गरेर केही बाटामा लाग्नुपर्छ है भन्ने प्रस्तावले गर्दा म आफै समूहको सदस्य भएर आफै अगुवा भएर यो समूह बनाएर अगाडि बढाऊँ, हामी केही उत्थान उठाउँ, अब हामी पछि परेर बिना के अरे उसले अहिले बिना व्यवसायले काम छैन, जहाँ जे चल्छ घर व्यवहार समाज जे पैसा छ त्यही समाजमा चल्छ भनेर दिदी बहिनीहरूलाई 17 घरको दिदी बहिनीहरूलाई उत्थान उठाएर केहीवटाबाट सहयोग रकम मागेर सामूहिक 2 बिघा खेतीमा अहिले हामीले भर्खरै 3 महिना भयो जग्गा निचमा लिएर हामीले यो कार्यक्रम गर्ने सुरुवात गरेका छौँ। महिलाले आय आर्जनका माध्यमबाट जीवनस्तर उकास्ने अठोट लिएपछि उडाले कृषि समूहलाई सिप प्रविधि र प्राविधिकको व्यवस्था गर्दै आएको छ। घरमा त्यतिकै बसेर समय खेर फाल्नुभन्दा समूहमा आबद्ध भई व्यावसायिक खेती सुरु गरेका महिलाको यो प्रयासलाई उडाले 75% अनुदानको व्यवस्था समेत गरेको छ। अत्यधिक किसानहरूलाई कृषक समूह बनाएर अगाडि बढाउन खोजिरहेको छौँ। जस्तो गत साल हामीले धेरै अगुवा कृषकहरूलाई अनुदान दियौँ उडाले आफैले जसले अगाडि काम गरिरहनु भएको छ, अलिकति अगाडि निस्केर काम गरिरहनु भएको थियो उहाँलाई प्रोत्साहन स्वरूप हामीले अनुदानको व्यवस्था गरिदिएको छौँ। यसपालि पनि केही किसानहरूलाई अनुदानको व्यवस्था गरेको छौँ। जस्तो ट्र्याक्टर भयो, विभिन्न सङ्घ संस्थाको साझेदारीमा ट्र्याक्टर अनुदान, त्यहाँबाट कृषि पेसाको लागि जस्तो स्पेयर ट्याङ्की अनि पानी छिट्नको लागि हजारीहरू सहयोग भइरहेको छ। स्थानीय तहले आफ्नो पालिका स्तरमा हावा पानी र माटो सुहाउँदो परम्परागत कृषि कर्म गर्दै आएका कृषकको जीवनस्तर परिवर्तन गर्न सक्नुपर्छ। पालिकाले विनियोजन गर्ने बजेटमा कृषि क्षेत्र प्राथमिकतामा पार्नु, कृषकलाई सिप प्रविधि र प्राविधिकको सुविधा दिनु स्थानीय सरकारको दायित्व हो। साथै स्थानीय तहले कृषकले उत्पादन गरेको कृषि उपजको खरिद गरी बजारीकरणमा सघाउँदै बाँझो रहेको जमिनमा आधुनिक खेती प्रणाली अवलम्बन गरी बेरोजगार जनशक्तिलाई रोजगार बनाउनुपर्छ।